सबभन्दा पहिला त एउटा राष्ट्रिय संकल्प गर्नु छ। हामी तराई, मधेस, पहाड, हिमाल सम्पूर्ण नेपालीहरू, सबै जात जाति, भाषा भाषी, संस्कृति परम्पराका हामी सबै नेपालीहरू एकजुट भएर सुशासन, शान्ति, समृद्धिको एउटा नयाँ यात्रामा अगाडि बढे संकल्प गर्नु परेको छ। राजनीतिक नेतृत्वले सायद यति बेला हामी प्रधानमन्त्रीजी यहाँ हुनुहुन्छ, म यहाँ छु र हामी धेरै विशिष्ट पात्रहरू यहाँ छौँ नेपाली इतिहासका। यति बेला हामीले सुशासन, स्थिरता र समृद्धिको नारा लिएर निर्वाचनमा गयौं। जनताले हामीमाथि भरोसा गर्यो र हामीलाई अगाडि जाऊ, हाम्रो साथ हुन्छ भनेर जनताले हाम्रा कुराहरूलाई अनुमोदन गर्यो। यो अब राजनैतिक नेतृत्वको निम्ति, सरकारको निम्ति अझ मुख्य रूपमा एउटा चुनौती र एउटा अवसरको रूपमा अगाडि छ। यस्तो अवसर र चुनौती इतिहासमा पटक पटक आइराख्दैन, बिरलै खास बेलामा मात्रै आउने अवसर र चुनौती अहिलेको नेतृत्वको काँधमा छ। नेतृत्वले सम्पूर्ण नेपालीहरूलाई विश्वासमा लिएर, एकताको सूत्रमा बाँधेर एउटा राष्ट्रिय संकल्प सहित समृद्धिको र सुशासनको नयाँ यात्रा सुरु गर्न सक्छ कि सक्दैन, हामी अग्नि परीक्षामा छौं। सम्माननीय प्रधानमन्त्रीजी अग्नि परीक्षामा हुनुहुन्छ। हामी सबै नेतृत्वकर्ताहरू एउटा ठूलो अग्नि परीक्षामा छौं र हामी सबै नेपालीहरू पनि यो अवसर बिरलै पाइने अवसर हुनु नाताले एउटा समृद्ध र सभ्य नेपाल निर्माण गर्ने, एउटा लोकतान्त्रिक नेपाल निर्माण गर्ने अवसर हामी सबैको अगाडि छ। कारण हामी सबै सचेत नागरिकहरू र आम जनताको निम्ति पनि यो चुनौती पनि हो, अवसर पनि हो। समृद्धिको यात्रा, सुशासनको यात्रा, स्थिरताको यात्रा एका व्यक्ति विशेष या पार्टी विशेषले मात्रै पूरा गर्न सक्ने कुरा होइन। हामी इतिहासमा जति पनि देख्छौं, एउटा ठूलो क्षति पीडाको बीचबाट गुज्रेपछि नै राष्ट्रले छिटो समृद्धिको एउटा महायात्रा सम्पादन गरेका छन्। हामी एसियामा हेरे पनि, अफ्रिकामा हेरे पनि, ल्याटिन अमेरिकी देशहरूमा हेरे पनि त्यो चीज देख्छौं। हामीहरू पनि झन्डै 70 वर्षदेखि अराजकता, सुशासनको अभाव, शान्तिको अभाव, कहीँ न कहीँ परिवर्तनको निम्ति ठुल्ठुला बलिदानहरूको बीचबाट गुज्र्यौं। ठूलो क्षति र पीडाको बीचबाट हामी गुज्रेर आएका छौं। अब हामी सम्पूर्ण नेपालीहरूलाई संकल्प गर्नु छ। अबको अवधि हामी सबै एक भएर प्रकृतिले दिएको हामीलाई जे वरदान छ त्यसको हामी सदुपयोग गर्नेछौँ। हामी एउटा नयाँ संकल्प, अब यो भन्दा अरू के गर्नु बाँकी रह्यो? हामीले संविधान सभा गर्यौं, हामीले संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा गर्यौं, हामीले निर्वाचन सम्पन्न गर्यौं, लोकतन्त्र सुदृढ भयो। अब फेरि पनि विखण्डनका कुरा, फेरि पनि आन्दोलनका कुरा, फेरि पनि हिंसाको कुरा गर्ने भनेको यो भन्दा दुर्भाग्यपूर्ण कुरा अरू हुनै सक्दैन। र त्यो नेपाली जनतालाई सह्य हुने कुरा पनि छैन। नेपाली जनता इतिहासको जुन प्रवाहबाट गुज्रेर यहाँ पुगेका छन्, अब उनीहरू चाहन्छन् छिटो भन्दा छिटो सुशासन र समृद्धिको एउटा नयाँ यात्रातिर देश जाओस्। त्यो भन्दा बाहिर कसैले गतिविधि गर्न चाह्यो भने नेपाली जनता आफै त्यसलाई निस्तेज पार्न अगाडि आउने स्थिति बन्छ। त्यसकारण म यो आजको यो अवसरलाई म सबै राजनीतिक शक्तिहरू, सबै राजनीतिक प्रवृत्तिहरू सबैलाई पनि यो ऐतिहासिक अवसरलाई सदुपयोग गर्न अपिल गर्न चाहन्छु। हामीले एउटा राष्ट्रिय एकता कायम गरेर एउटा राष्ट्रिय संकल्पको प्रतिबद्धता गरेर नयाँ एउटा समृद्ध नेपाल निर्माण गर्नु छ। अब पत्रकारिता क्षेत्रबाट अहिले जसरी रिपोर्टर्स क्लबले अबको समृद्धिको पाइला भनेर भनेको छ, त्यो सामूहिक कुरा नै अघि सारिएको छ।
पत्रकारिताबाट पनि हामीले एउटा चीजमा अब सम्पूर्ण पत्रकारहरू राष्ट्रिय एकता कायम गर्ने कुरामा, सुशासन र समृद्धिको यात्रामा सबैलाई जोड्ने कुरामा हामी सबै क्षेत्रबाट, पत्रकारिताको क्षेत्रबाट, चौथो राज्यको अङ्ग भनेको क्षेत्रबाट सबभन्दा ठूलो भूमिका खेल्न जरुरी छ। म रिपोर्टर्स क्लब, ऋषि धमाला र सबै पत्रकार साथीहरू आजको यो अवसरमा जो यहाँ जम्मा हुनुभएको छ र देशभरिबाट यो कार्यक्रम हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, सबैसँग पनि म अपिल गर्न चाहन्छु, हामी असमय बिल्कुल खेर नपालौं। हामीले जनताको दिमागमा भ्रम छर्ने कुनै पनि गतिविधि नगर्ने संकल्प गरौं, जनतामा एकता पैदा गर्ने र सुशासन र समृद्धिको नयाँ यात्रामा सहभागी हुने एउटा नयाँ मानसिकता, नयाँ संस्कारको विकास गर्न निम्ति हामी सबैले पहल गरौं। सरकारले त्यसको नेतृत्व गर्दैछ, सरकारले त्यसको निम्ति पाइला चाल्दैछ। त्यसमा हामी सबैले आलोचना प्रतिआलोचना हामीले धेरै गरिसकेका छौं। अब एकचोटि एउटा राष्ट्रिय संकल्पको यात्रा सुरु गर्ने हामी सबैले अभियान अगाडि बढाउँ। यसैले नै अबको नेपाल र आउने हाम्रा पिढीहरूले हाम्रो यो अवसर र चुनौतीलाई ठिक ढंगले भोलि बुझ्नेछन्, आत्मसात गर्नेछन् भनेर पनि म भन्न चाहन्छु। यस अर्थमा आजको दिन बडो राम्रो दिन किन पनि भयो भने हामी राष्ट्रिय जीवनका यहाँ धेरै व्यक्तित्व मैले अगाडि र यहाँ पछाडि देखेको छु। हामी सबैले एकचोटि प्रतिबद्धता व्यक्त गर्यौं, हामीले संकल्प गर्यौं भने नेपाल निर्माण गर्न गाह्रो छैन, त्यो सम्भव छ। यहाँ हाम्रा छिमेकी भारत र चीनबाट पनि महामहिम राजदूत र दूतावासका प्रतिनिधि यहाँ हुनुहुन्छ, दुवै छिमेकीको। यति बेला दुवै छिमेकीबाट सहयोग लिने उहाँहरूले गरिराखेको विकासको यात्राबाट हामीले लाभ उठाउने पनि यो अवसर हो। लामो समयसम्म नेपालमा यो विदेश नीतिका सन्दर्भमा फुटाउ र राजगर भने जस्तो कसैलाई प्रो इन्डियन, कसैलाई प्रो चाइनिज, कसैलाई प्रो मोनार्की, कसैलाई प्रो कांग्रेस बनाउने र त्यसरी नै राजनीति गरेर कहिल्यै पनि राष्ट्रिय एकता हुन नदिने, छिमेकीहरूसँगको सम्बन्धलाई सन्तुलित बनाएर नेपाल राष्ट्र, नेपाली जनताको हितमा त्यसलाई सदुपयोग गर्ने वातावरण बन्न दिइएन। यसतिर पनि मेरो धेरै अहिले गुनासो होइन, तर अब समय फेरिएको छ। अब नेपाली जनता सार्वभौम भएका छन्। अब नेपाली जनतालाई विभाजित गर्ने होइन, नेपाली जनतालाई एकताबद्ध गर्ने राजनीति। अब हामी कुनै अरू कसैको प्रो होइन, हामी प्रो नेपाल, प्रो नेपाली र हाम्रा छिमेकी दुवै छिमेकीसँग राम्रो सम्बन्ध, राम्रो छिमेकी सम्बन्ध र विकासको निम्ति दुवैबाट लाभान्वित हुने मैले त्यो अवसर प्राप्त गर्ने। ऋषि धमालले अहिले निकालेको चाहिँ पत्रिकामा पनि त्यो राख्नु भएको रहेछ। मलाई गत साल प्रधानमन्त्रीको रूपमा दुवै छिमेकी देशका सरकार प्रमुख, राष्ट्र प्रमुखलाई सँगै भेटेर नेपालको ऐतिहासिक आवश्यकता के हो, नेपाली जनताको चाहना के हो र भारत र चीनबाट नेपाली जनता कस्तो सहयोग चाहन्छन् भनेर राख्ने अवसर प्राप्त गरेको थिए। तर त्यति बेला हामी निर्वाचन सम्पन्न गरेर लोकतान्त्रिक तरिकाले जनताद्वारा अनुमोदित सरकार, बलियो सरकारको अवस्थामा हामी थिएनौं। अहिले प्रधानमन्त्री केपी ओली झण्डै 2/3 बहुमत जनताको अभिमत सहित प्रधानमन्त्री हुनुहुन्छ। लामो समयसम्मको राजनैतिक अस्थिरताको युग समापन गर्ने एउटा अवसर सरकारलाई प्राप्त छ र यो अवसरको सदुपयोग गर्न हामी सबैले संकल्प गरौं। पत्रकारिताको क्षेत्रबाट पनि हाम्रो अबको विदेश नीति र हाम्रो आन्तरिक राष्ट्रिय नीति, राष्ट्रिय एकताको, नेपाल र नेपालीको समृद्धिको र सबै छिमेकी र मित्र राष्ट्रहरूसँग सन्तुलित सम्बन्धको एउटा नयाँ युग हामीले
अगाडि बढाउनु छ। यसको निम्ति पत्रकारिता क्षेत्र एउटा यस्तो क्षेत्र हो जसले साँच्चै एउटा नयाँ मनोविज्ञान, नयाँ संस्कृति, नयाँ विचार सोचलाई आम जनतामा एउटा शक्तिको रूपमा रूपान्तरण गर्ने भूमिका खेल्न सक्दछ। म अन्तिममा रिपोर्टर्स क्लबलाई त्यो भूमिकामा खर उत्रिन कता कता मलाई के लाग्छ भने 20 वर्ष भयो धमलाले रिपोर्टर्स क्लब सुरु गरेको। हामी यो प्रक्रियामा आएको नि झन्डै अब 20 वर्षतिर जाँदैछ। प्रधानमन्त्रीजी र मैले कहिलेकाहीँ कुरा गर्छौँ, उहाँ नेपालमा लोकतन्त्रको निम्ति भनेर, नेपालमा समृद्धि भनेर उहाँ 14 वर्ष जेल बस्नुभयो। मैले भन्छु म 14 वर्ष वनवास भनी गरिएको छ। वनवास एउटा वनवास 14 वर्ष बस्यो, एउटा 14 वर्ष जेल बस्यो। हाम्रो एउटा मिलन भएको छ। ऋषि धमलाले घोषणा गर भनेर भन्नुभयो, घोषणा भयो। त्यो घोषणा भइ नै सकेको। जेलवास र वनवास के को निम्ति गरिएको थियो भने नेपाल राष्ट्रको निम्ति, नेपाली जनताको समृद्धिको निम्ति, अरू केही स्वार्थ थिएन। अब जनताले त्यो विश्वास गरेर हामीलाई अवसर दिएको छ, हामी नचुकाउँ। म अन्तिममा एकचोटि फेरि मैले पार्लियामेन्टमा बोलेको कुरा अब जनताले भाषण भन्दा एकछिन हेर्न चाहेको छ, एकछिनमा जाउँ भन्दै बिदा हुन्छु। धन्यवाद। एकजना आरम्भ भइसकेको छ। आजको स्मारकका विशिष्ट अतिथि घोषणा गरिसक्नु भएको छ, पटक पटक घोषणा भइसकेको विषय छ। वचन पक्का छ, विश्वस्त छौँ। यिनै वचनहरू अहिले नेपाली रेडियो नेटवर्कबाट समग्र नेपालमा सम्पूर्ण श्रोताहरू सुनिरहनु भएको छ। प्रत्यक्ष रूपमा न्युज 24बाट पनि प्रत्यक्ष रूपमा हेरिनु भएको छ। माउन्ट टेलिभिजनबाट पनि, हिमालयन टेलिभिजनबाट पनि आजको यो कार्यक्रमलाई यहाँहरूले नजरअन्दाज गरिरहनु भएको छ। हामी काठमाडौँ राष्ट्रिय सभागृहबाट यहाँहरू सबैमा प्रत्यक्ष भइरहेका छौँ। 350 भन्दा बढी रेडियो अझ अरू रेडियोहरू समाचारको रूपमा मात्र विन्यास गरिरहनु भएको छ र 350 रेडियोमा प्रत्यक्ष प्रसारण भइरहेको छ। यो कार्यक्रमलाई पक्कै पनि श्रोताहरूले मानुन गरिसक्नु भएको। आदरणीय पुष्पकमल दाहाल प्रचण्डले जुन कुरा उद्घोष गर्नुभयो, यी कुराहरू फेरि पनि यहाँ बुलन्द भएका छन् समृद्धिको पाला सँगसँगै। अब हामी हाम्रो कार्यक्रमको अन्तमा आइसकेका छौँ। मलाई लाग्छ भने आजको यो समारोहलाई मात्रै बढी आकलन गरेर भन्दाखेरि 3 जनाको भाषणले पिरियड अफ साइलेन्स हुने गर्छ। एउटा त ऋषि धमला, जसको भाषण सुन्न साह्रै सबैजना तयार रहनुहुन्छ, हामी सबैलाई थाहा भएको कुरा। अर्को पछि पनि हामी भाषण सुन्न जाँदै तयार रहन्छौँ, क्लियर प्रष्ट वक्ताको रूपमा, भोइसमा कुनै क्लियरिटी बाँकी नराखिकन प्रष्ट कुराहरू राख्नुहुने प्रचण्ड भाषण पनि त्यत्तिकै सुन्दर हुने गर्छ र सुन्ने श्रोताहरू पिरियड अफ साइलेन्स मेकिङ गर्नुहुन्छ। र सम्माननीय प्रधानमन्त्रीज्यूको भाषण त युट्युबहरूमा भाइरल भइरहेको छ। हामीलाई थाहा छ युट्युब भाइरल हुनु मात्रै ठुलो कुरा होइन, तर सम्माननीय प्रधानमन्त्रीज्यूले जुन विषय र विचारहरू उच्चाटन गर्नुहुन्छ, बिस्तारै सनै कथा सनै बन्धा सनै पर्वतङ्गनम, बिस्तारै गौडा गङ्गा हिँड्दै नि एक दिन पर्वत बाटै निकाल्ने योजना छ उहाँको। त्यो